देश विदेशमा पुर्याउने प्रयत्न गर्छौँ, जसले भोलि ती ठाउँ अवलोकन गर्नको लागि, ती संस्कार संस्कृति बुझ्न र हेर्नको लागि, त्यो समुदायको बीचमा पुग्नको लागि, चाहे त्यो आन्तरिक होस् चाहे बाह्य होस्, पर्यटकहरूको पुग्ने काम हुन्छ, जसले नेपालको अर्थतन्त्रमा चाहिँ टेवा पुर्याउनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यसर्थ तपाईँहरूले उठाउँदै गर्नुभएको भाषा लोप हुँदैछ भन्ने सन्दर्भ यो स्वाभाविकै हो। यी भाषा लोप हुनु दिनु हुँदैन, यसलाई जीवन्त राख्नुपर्छ भन्ने आदिवासी जनजाति चलचित्र कर्मीहरूले त्यो अठोटका साथ चलचित्र निर्माण गरिराखेका छन् र त्यही चलचित्र हामीले महोत्सवको माध्यमबाट प्रदर्शन गर्ने प्रयत्न गरिराखेका छौँ। भाषै नबुझ्ने, संस्कृति नै नबुझ्ने मान्छेलाई चाहिँ सेन्सर बोर्डमा राखिँदै आएको छ। त्यसले गर्दाखेरि त्यो हाम्रो त्यसरी गएको सेन्सरहरू चाहिँ हाम्रोले चाहिँ उल्टो हाम्रो मौलिकताहरू चाहिँ हराउने, उल्टो यो हाम्रो जातिगत कुराहरू, त्यहाँ भएको कुराहरू चाहिँ उनीहरूले चाहिँ थाहा नभएपछि काटिदिने भएको हुनाले चाहिँ हलमा चाहिँ हामीले अलि सकिरहेको छैनौँ, तर बिस्तारै प्रदर्शन चाहिँ पहिलाभन्दा राम्रै हुन्छ, नहुने होइन। कि आम तामाङ समुदायमा रहेका सिङ्गो तामाङ चलचित्र कर्मीहरूको प्रतिनिधित्व गर्दै चाहिँ आएका चाहिँ चलचित्रहरू हेर्नलाई पक्कै पनि आदिवासी जनजाति चलचित्र निर्माण गरिरहेका छन्। 2044 सालमा नेवारी भाषाको चलचित्र सिरु निर्माण भएदेखि झन्डै 700 भन्दा बढी कथानक आदिवासी चलचित्र र 500 भन्दा बढी सर्ट फिल्म र डकुमेन्ट्री निर्माण भइसकेका छन्। तर नीतिगत समस्याका कारण सोच अनुरूप आदिवासी जनजाति चलचित्रको विकास हुन सकिरहेको छैन। यदि राज्य र सम्बन्धित निकायले चासोका साथ यसलाई प्राथमिकता दिई अवसर प्रदान गर्ने हो भने आदिवासी चलचित्रले राष्ट्रको मौलिक पहिचान बचाइराख्नुका साथै नेपालको सांस्कृतिक र प्राकृतिक क्षेत्रको पर्यटन विकास गर्दै मुलुकको अर्थतन्त्रलाई ठुलो टेवा पुर्याउने विश्वासका साथ महासङ्घले 3 दिवसीय आदिवासी जनजाति चलचित्र महोत्सव 2076 को 76 कार्यक्रमको आयोजना गर्न लागेको हो। चलचित्रको माध्यमद्वारा आदिवासी जनजातिका मौलिक कला संस्कृति, भाषा, धर्म, परम्परा, प्रथाहरूको दस्तावेजीकरण, संरक्षण, प्रवर्धनका साथै पर्यटन विकासका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा आदिवासी जनजाति चलचित्र महोत्सव 2076 कार्यक्रमले सहयोग गर्ने लक्ष्य लिएको छ। यस महोत्सवमा आदिवासी जनजाति चलचित्र, वृत्तचित्र र छोटा चलचित्र गरी 20 वटा आदिवासी जनजाति चलचित्र प्रदर्शन गरिनका साथै आदिवासी जनजाति चलचित्रको विषयवस्तु वस्तुगत अवस्थाको बारेमा जानकारी, टेक्स्ट, विभिन्न आदिवासी जनजाति समुदायको परम्परागत खानाको स्टलहरू, आदिवासी जनजाति समुदायको मौलिक वेशभूषा, हस्तकला, पुस्तक आदिको स्टलहरू रहनेछन्। यस महोत्सवमा दर्शकहरूबाट छनौट भएको उत्कृष्ट चलचित्रलाई पब्लिक चोइस अवार्ड, उत्कृष्ट आदिवासी जनजाति चलचित्र जुरी अवार्ड, अभिनयतर्फ महिला र पुरुष उत्कृष्ट कलाकार 2 जना, यसैगरी उत्कृष्ट निर्देशक र उत्कृष्ट क्यामेराम्यान गरी जम्मा 6 वटा विधामा यो महोत्सवबाट अवार्ड प्रदान गरिनेछ। महोत्सवकै अवसरमा नेपाल पर्यटन बोर्ड हलमा 2076 जेठ 25 गते शनिबार बिहान 8 बजे चलचित्रमा आदिवासी जनजाति महिलाको सवाल र जेठ 26 गते आइतबार बिहान 8 बजे आदिवासी जनजाति चलचित्रको अवसर र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रम पनि हुनेछ। विभिन्न अन्तर्क्रिया कार्यक्रमहरू पनि गर्ने आदिवासी महिला चलचित्र कर्मीहरू चलचित्र कर्ममा लाग्दै गर्दाखेरि उहाँहरूले भोग्नु परेको सम्भावनाको विषयमा चाहिँ हामी अन्तर्क्रिया गर्नेछौँ। सँगसँगै यो महोत्सवमा आदिवासी जनजातिका चाहिँ राजनीतिक नेताहरू, मन्त्रीहरू, सांसदहरू, उद्योगी व्यापारी व्यवसायीहरू, चलचित्र कर्मीहरू सबै चाहिँ तपाईँको एउटा चाहिँ राजनीतिसँग जोडेका विभिन्न क्षेत्रका व्यक्तित्वहरूको फिल्म भनेर चाहिँ हामीले जोरी अवार्ड वितरण गर्छौँ। उत्कृष्ट अभिनय भनेर हामीले एउटा पुरुष र महिला कलाकारलाई हामीले चाहिँ अवार्ड वितरण गर्नेछौँ र सँगसँगै उत्कृष्ट छायाङ्कार होइन जो क्यामेराम्यानलाई चाहिँ हामीले अवार्ड वितरण गर्नेछौँ। भाषाहरू कतिपय त लोप हुँदैछ होइन, त्यसको लागि चाहिँ के भाषाहरू लोप हुँदैछ भन्नुभयो। साँच्चीकै हाम्रो देश नेपाल बहुजातीय नागरिकका नयाँ पुस्ताहरूले चाहिँ पश्चिमा संस्कृतिमा रमाइराखेको अवस्था छ।
ढङ्गबाट अगाडि बढ्यो भने स्वभावैले हाम्रो भाषा हरायो भने हाम्रो जाति हराउँछ, जाति हरायो भने हाम्रो अस्तित्व हराउँछ, अस्तित्व देशको एउटा चाहिँ पहिचान अस्तित्व हराउँछ, देशको अस्तित्व हरायो देश नै तपाईँको चाहिँ एउटा खालको अनिर्वस्त अवस्थामा हुनेछ। त्यसले गर्दाखेरि यही कुरालाई जीवन्त राख्नकै लागि नेपाल एक बहुजाति बहुधार्मिक बहुसांस्कृतिक है राष्ट्रकै चाहिँ तपाईँको चाहिँ के अरे परिभाषालाई जीवन्त राख्नलाई हामीले यो महोत्सवको आयोजना गरेका छौँ। यो महोत्सवले यसको लागि ठोस रूपमा सहयोग पुर्याउँछ भन्ने हामीले विश्वास लिएका छौँ होइन। जस्तै कि अहिले नेपाल सरकारले पर्यटन वर्ष 2020 मनाउने तयारीमा छ। पर्यटन वर्ष मनाउँदै गर्दाखेरि नेपालको पर्यटकीय सम्भावनाहरू के छन् त? नेपालको पर्यटकीय सम्भावनाको सांस्कृतिक क्षेत्रमा हो, प्राकृतिक क्षेत्रमा हो, साहसिक क्षेत्रमा हो होइन। हामीसँग त्यो ढङ्गको औद्योगिक पर्यटकहरू अहिले सम्भव छैन होइन। अरू तपाईँको चाहिँ औद्योगिक के अरे पर्यटनको क्षेत्रहरू सम्भावना हामीसँग त्यो कुरालाई चाहिँ पर्यटकको सामु हामीले चाहिँ आकर्षक ढङ्गबाट प्रस्तुत गर्न सक्यो भने भोलि पर्यटनको विकास हुन सक्छ र त्यसले नेपालको अर्थतन्त्रमा ठुलो टेवा पुर्याउन सक्छ। र अहिले हामी आदिवासी चलचित्र महोत्सव गर्दाखेरि तपाईँका गुरुङ बस्तीहरूका चाहिँ सकारात्मक आकर्षक चाहिँ तपाईँका संस्कार संस्कृति अभ्यासहरू हामीले यो चलचित्रको माध्यमबाट आम नागरिकमा पुर्याउने प्रयत्न गर्छौँ होइन। मगर बस्तीका चाहिँ आकर्षक अभ्यासहरू हामीले आम नागरिकहरू पुर्याउने प्रयत्न गर्छौँ। राजवंशी समुदायको, राई समुदायको, तामाङ समुदायको, नेवार समुदायको, सारा समुदायको चाहिँ उहाँहरूको अभ्यासहरू, संस्कृतिहरू, परम्पराहरू, वेशभूषाहरू, भाषा, कला शैलीहरू जो तपाईँको एउटा पर्यटकीय प्रवर्धनको लागि आकर्षक केन्द्रबिन्दु यो चलचित्रको माध्यमबाट आम नागरिकहरूमा पुर्याउने प्रयास गर्न सक्छौँ, देश विदेशमा पुर्याउने प्रयत्न गर्छौँ, जसले भोलि ती ठाउँ अवलोकन गर्नको लागि, ती संस्कार संस्कृति बुझ्न र हेर्नको लागि, त्यो समुदायको बीचमा पुग्नको लागि चाहे त्यो आन्तरिक होस् चाहे बाह्य होस् पर्यटकहरूको पुग्ने काम हुन्छ, जसले नेपालको अर्थतन्त्रमा चाहिँ टेवा पुर्याउनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यसर्थ तपाईँहरूले उठाउँदै गर्नुभएको भाषा लोप हुँदैछ भन्ने सन्दर्भ यो स्वाभाविकै हो। यी भाषा लोप हुन दिनु हुँदैन, यसलाई जीवन्त राख्नुपर्छ भन्ने आदिवासी जनजाति चलचित्र कर्मीहरूले त्यो अठोटका साथ चलचित्र निर्माण गरिराखेका छन् र त्यही चलचित्र हामीले महोत्सवको माध्यमबाट प्रदर्शन गर्ने प्रयत्न गरिराखेका छौँ। जनजाति चलचित्रको विषयवस्तुमा आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, आदिवासी जनजाति चलचित्रलाई माया गरिदिनु भयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। विशेष गरी म जेरुङ फिल्म्स अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म आग्रह गर्न चाहन्छु, डेट 24, 25 र 26 गते राष्ट्रिय सभागृहमा आदिवासी जनजाति चलचित्र महोत्सव हुँदैछ। त्यो महोत्सवमा तपाईँहरू सहभागी हुनुहोला। त्यो महोत्सवबाट एउटा खालको चाहिँ विभिन्न नेपालको यथार्थतालाई बुझ्न चाहिँ सहज गर्नेछ, एउटा जातिले अर्को जातिलाई बुझ्न चाहिँ एउटा सहज गर्नेछ, जसले चाहिँ एउटा त्यो उसको चाहिँ एउटा जातिबाट अर्को जातिको क्षमता बुझ्दै गर्दाखेरि चाहिँ अलिकति अर्को जातिलाई पनि सम्मान गर्ने चाहिँ आधार बन्नेछन्। राष्ट्रिय एकतालाई चाहिँ मजबुत बनाउने यो महोत्सवको चाहिँ मूल लक्ष्य भएको हुँदाखेरि सम्पूर्ण दर्शक महानुभावहरू महोत्सवमा उपस्थित भइदिनुहोस्, आदिवासी जनजातिका चलचित्रहरू अवलोकन गरिदिनुहोस्, तपाईँको क्रिया प्रतिक्रियाहरू सरसल्लाहहरू सुझावहरू दिनुहोस्। हाम्रो चलचित्र कर्मीहरूलाई नयाँ अति सशक्त ढङ्गबाट जुझारु ढङ्गबाट अगाडि बढ्नको हौसला प्रदान गर्नुहोस्। यो सँगसँगै हामीसँग विभिन्न आदिवासीका चाहिँ खानाका स्टलहरू हुन्छन्, ती परिकारहरू चाख्नुहोस्, आउनुहोस्, रमाइलो गर्नुहोस्, मनोरञ्जन गर्नुहोस्, इन्जोय गर्नुहोस्। म यही चाहिँ तपाईँको सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु, अनुरोध गर्न चाहन्छु, निमन्त्रणा पनि गर्न चाहन्छु र यहाँको टेलिभिजनलाई धन्यवाद पनि दिन चाहन्छु। त्यसमा चाहिँ अहिले हामी भर्खरै पनि के अरे हामी नियुक्ति भएको छौँ। अहिले म संयोजकको रूपमा छु। त्यो अहिलेलाई ठ्याक्कै यो महोत्सवको लागि त्यो बोर्डबाट पनि केही आर्थिक सहयोग पनि रहेको छ र अन्य अध्ययन अनुसन्धानको लागि बजेटहरू त्यहाँबाट विगत वर्षको हेर्दाखेरि उनीहरू सर्ट फिल्महरू कसरी बनाउने, डकुमेन्ट्री फिल्महरू कसरी बनाउने र यी भनेका फिल्महरूलाई चाहिँ प्रवर्धन गर्ने उद्देश्यले चाहिँ अब लगायत अन्य विभिन्न महोत्सवहरू सञ्चालन गर्नलाई चाहिँ विकास बोर्डले अब विगत वर्ष पनि सहयोग गर्दै आएको छ, सहयोग गर्दै रहनेछ। सरकारको चाहिँ सेन्सर नीति चाहिँ हाम्रो पक्षमा छैन। जनजातिहरूको हक हितको निम्ति उनीहरूको मौलिकतालाई ध्यान राखेर चाहिँ चलचित्रहरूलाई सेन्सर गरिनुपर्छ भन्ने हिसाबले विगत लामो समयदेखि आदिवासी चलचित्रकर्मीहरू सङ्घर्षमा हुनुहुन्छ, हामी छौँ।
अब त्यो सेन्सर नीति चाहिँ सरकारले चाहिँ अहिलेसम्म सम्बोधन नगरेको हुनाले नै पनि एउटा कारण चाहिँ हाम्रो के अरे चलचित्रहरू हलमा गइराखेको छैन। अर्को कुरो चाहिँ चलचित्रले नै जस्तो हामी टोटल्ली आदिवासी चलचित्रकर्मीहरूलाई चाहिँ त्यहाँको दर्ता प्रक्रियादेखि लिएर हरेक कुराहरू चाहिँ बराबरी ढङ्गले चाहिँ अब त्यो शुल्कहरू करहरू तिर्ने गरेको छ, तर हलमा हामीलाई जाने प्रावधान सरकारले चाहिँ गरेको छैन। त्यो भएको हुनाले चाहिँ अब आदिवासी चलचित्रले फिल्ममा अब लगानी उस्तै हो, नेपाली फिल्म निर्माण गर्नु र आदिवासी चलचित्रहरू निर्माण गर्नु उत्तिकै खर्च बजेट हुन्छ लाग्छ, तर अब यो इन्डिजिनस यो भाषागत भयो भन्ने हिसाबले चाहिँ अब यसलाई चाहिँ हलमा लैजाने सरकारको के अरे अभिलेखीकरणमा नराख्ने भइराखेको छ। अहिले चाहिँ मुख्य समस्या त्यो नै छ। अब हलमा जानुपर्छ आदिवासी चलचित्रहरू भन्ने कुरामा चाहिँ हामी लामो समयदेखि सङ्घर्षमा छौँ, किनभने आदिवासी चलचित्रहरू नै यो नेपाली के अरे नेपालसँग सुहाउँदो यहाँको माटो, यहाँको भाषा संस्कृति, यो नेपाललाई नै प्रवर्धन गर्ने, यहाँको ठाउँलाई प्रवर्धन गर्ने गरी चाहिँ आदिवासी चलचित्र निर्माण भएको हुन्छन्। त्यसले गर्दा यसलाई प्रवर्धन गर्नको लागि पनि सरकारले यसलाई सम्बोधन गर्नुपर्छ, हलहरूमा जाने वातावरण बनाउनुपर्छ। अन्तर्राष्ट्रिय लेभलमा यो चलचित्रहरूलाई प्रवर्धन गर्नलाई चाहिँ बोर्डले कार्यक्रमहरू अघि सार्नुपर्छ भन्ने हाम्रो कुराहरू रहेको छ। जस्तो फिल्म सेन्सर गर्नु पऱ्यो भने त्यो सेन्सर बोर्डमा गुरुङ हुनुपर्छ र तामाङ चलचित्र सेन्सर गर्नु पऱ्यो भने तामाङहरू हुनुपर्दछ। त्यसरी नै अन्य जाति सम्पूर्ण जातिको भाषा विभिन्न फरक छ, संस्कृतिहरू फरक छ। त्यो भएको हुनाले अब भाषै नबुझ्ने, संस्कृति नै नबुझ्ने मान्छेलाई चाहिँ सेन्सर बोर्डमा राखिँदै आएको छ। त्यसले गर्दाखेरि त्यो हाम्रो त्यसरी गएको सेन्सरहरू चाहिँ हाम्रोले चाहिँ उल्टो हाम्रो मौलिकताहरू चाहिँ हराउने, उल्टो यो हाम्रो जातिगत कुराहरू त्यहाँ भएको कुराहरू चाहिँ उनीहरूले चाहिँ थाहा नभएपछि काटिदिने भएको हुनाले चाहिँ अब त्यो सेन्सर नीति निर्माण गर्दाखेरि चाहिँ भाषागत त्यहाँ चाहिँ विज्ञ व्यक्तिहरू चाहिँ सेन्सर बोर्डमा राखिनुपर्छ। त्यो भयो भने चाहिँ हाम्रो चलचित्रहरू त्यहाँ सेन्सर गर्न पठाउन सकिन्छ। त्यस्तो के अरे छलफलहरू नजिक त्यस्तो कार्यक्रमहरू हामीले पेसिसकेको अवस्था पनि छैन। तथापि पनि हामी अब अहिलेको अध्यक्षज्यू जहाँसम्म हाम्रो आदिवासी चलचित्रहरूलाई प्रवर्धन गर्नको लागि आदिवासी चलचित्रमा मौलिकता खोजिनुपर्छ भन्ने अहिलेको वर्तमान अध्यक्षज्यू सकारात्मक हुनुहुन्छ, कामहरू गर्न सकिन्छ कि भन्ने आशा चाहिँ मैले व्यक्तिगत तर्फबाट हाम्रो यो समितिले लिएको छ। प्रेम कथामा आधारित कथानक चलचित्र हो भने तीन पानी छोटो चलचित्र चाहिँ एउटा हाम्रो समाजमा रहेको एउटा संस्कारमा आधारित बनेको चलचित्र रहेको छ। तीन पानी भाषामा छ र खुर्पेटो चाहिँ मातृभाषा मगर मातृभाषामा छैन, मतलब हामीले बोलिरहेको भाषामा छ भन्नु। हामीले आदिवासी जनजाति महासङ्घ भनेको 13वटा चलचित्र सङ्घहरूको संयुक्त प्लेटफर्म हो र यसले पहिलो साल उत्सव भनेर गरेको 1 हप्ता। पहिलो यसमा स्क्रिनिङै हुन्छ, चलचित्रहरूको स्क्रिनिङ हुन्छ। त्यसपछि दोस्रोमा हामीले विभिन्न हाम्रो मौलिक झाँकीहरू झाँकी प्रस्तुत गर्छौँ। स्टेज प्रोग्राम बनाउँछौँ, केही उद्घाटनमा केही झाँकीहरू प्रदर्शन हुन्छ भने हाम्रो खाना, हाम्रो युनिफर्महरू लगायत हाम्रो प्रयास छ। दोस्रो चलचित्र गुरुङ चलचित्र पाटले बनाए पहिलो गुरुङ चलचित्र, त्यो पनि चलचित्रलाई पनि हाम्रो विदेशमा बस्ने समुदायले राम्रो सपोर्ट गर्नुभएको हो। त्यसपछिको चलचित्रहरू पनि हजुरको हङकङ, युके, खाडी मुलुकहरू, जापानहरूमा राम्रै सो भएको छ, त्यति निराशाजनक छैन। तर हजुरले भन्नुभएको जस्तो
हलमा हाम्रो रेगुलर लाग्ने वातावरण अझै भइसकेको छैन हलमा हामीले मातृभाषी चलचित्र बनाउँदा सबटाइटल नभएर हो अथवा स्टार नभएर तपाईँहरूको चलचित्र हलमा त्यति दर्शक तान्दैन भन्नुहुन्छ हल मालिकहरूले त्यो चाहिँ हाम्रो सायद अब यसलाई यसरी नै बुझ्नुपर्छ होला हामीले हाम्रो चलचित्रहरू व्यावसायिक चलचित्रको जस्तो स्तर अझै भइसकेको छैन त्यो भएर हो तर कुनै दिन हाम्रो पनि त्यस्तो दिन आउँदैछ कि हाम्रो मातृभाषी चलचित्र जस्तै नेपालमै पनि कोरियन चलचित्रहरूको सिडी कोरियन भाषा नबुझ्नेले नै प्रशस्त हेर्छ हलमा चाहिँ हामीले अलि सकिरहेको छैनौँ तर बिस्तारै प्रदर्शन चाहिँ पहिलाभन्दा राम्रै हुन्छ नहुने होइन चलचित्रको माध्यमबाट आफ्नो तामाङ समुदायमा रहेका भाषा धर्म संस्कार रीतिरिवाजले एउटा चलचित्रको माध्यमबाट उतार्दै आइरहेका आम चलचित्र कर्मीहरूबाट बनेका चलचित्र मध्येमा चाहिँ हामीले 2टा चलचित्र हामीले पनि छनौट गरेर पठाएका छौँ र त्यस अन्तर्गत यही 2076 जेठ 25 गते बिहान 9 बजे चाहिँ तामाङ भाषाको चलचित्र साङ्गेला ग्राम देखाउनेछ भने जेठ 26 गते 1:20 चाहिँ छोटो चलचित्र दृश्य देखाउनेछ त्यसले गर्दाखेरि हाम्रो तामाङ चलचित्र पनि प्रदर्शन हुन्छ हाम्रो समुदाय आफ्नो जातित्व समुदायभित्र लुकेर बसेका भाषा धर्म रीतिरिवाज संस्कारलाई एउटा चलचित्रको माध्यमबाट अगाडि ल्याएर जुन चाहिँ आम देश विदेशमा छरेका आम जनमानसमा चाहिँ फल्ना तामाङ समुदायमा त यस्तो संस्कार रहेछ नि अथवा फल्ना नेवार समुदायमा त यस्तो संस्कार रहेछ नि अथवा एउटा मगर समुदायमा यस्तो संस्कार रहेछ भने हामीले चाहिँ एउटा औषधि रूपमा विशेष गरी तामाङ समुदायमा हामीले तामाङ चलचित्र बनाएर चाहिँ आएको हुनाले हामीले सकभर जति पनि चलचित्र बनाउँछौँ आफ्नो मातृभाषामै हामीले डबिङ गर्छौँ त्यसपछि बनेपको मयूर कलङ्कीको चाहिँ कलङ्की हलमा अष्टनारायणमा सौभाइको बिना हलमा होम हलमा विभिन्न स्थानमा मात्रै नभएर हाम्रो विशेष गरी तामाङ चलचित्रको कुरा गर्नुपर्दाखेरि हामीले विदेशमा रहेका तमाम तामाङ चलचित्र प्रेमीहरूलाई पनि हामीले जस्तै हङकङमा हामीले दुबईमा कतारमा मलेसियामा धेरै ठाउँमा हामीले चलचित्रहरू देखाएका छौँ यसमा चाहिँ तामाङ दर्शक मात्रै नभएर 13वटै जातिको चलचित्र कर्मीहरूको मात्रै नभएर आम जनजाति चलचित्र प्रेमी मित्रहरू विभिन्न चलचित्र चाहिँ छानी हेर्न पाउने हुनेछ त्यसले गर्दाखेरि हामीले 2टा चलचित्र पठाइराख्दाखेरि यो 2टा चलचित्र तामाङ चलचित्र सङ्घको कार्य समितिको मात्रै चलचित्र होइन कि आम तामाङ समुदायमा रहेका सिङ्गो तामाङ चलचित्र कर्मीहरूको प्रतिनिधित्व गर्दै चाहिँ आएका चाहिँ चलचित्रहरू हेर्नलाई पक्कै पनि प्रत्येक दर्शकहरूमा हामीले विभिन्न मिडियाको मार्फतबाट पठाइरहेका छौँ विभिन्न अर्थमा चाहिँ 13वटा जातिय संस्थाहरूको चाहिँ चलचित्रहरू चाहिँ हामीले तामाङको चलचित्र तामाङले मात्रै हेर्दैन यार आम जनमानसमा तामाङ समुदाय बीचमा पनि एक अर्कामा चाहिँ जानी नजानी गरेको गल्तीलाई पनि र आफ्नो समुदायमा रहेको संस्कार चाहिँ हामीले कोही ठाउँमा चाहिँ गलत गरेको छ भने हाम्रो संस्कार यो हो भनेर देखाउनको निम्ति नै हाम्रो तामाङ समुदायको सबैभन्दा मैले आयो भने चलचित्रमा एउटा द्वन्द्व हुन्छ चलचित्रमा एउटा नृत्य हुन्छ चलचित्रमा एउटा कमेडी हुन्छ र चलचित्रमा एउटा परिवार बीचको कथा बोकेको हुन्छ सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो जनजाति चलचित्रहरूमा आफ्नो मातृभाषा हुन्छ त्यो नै हाम्रो एउटा चाहिँ मुख्य नारा र दिन खोजेको सन्देश पनि जुन जातित्व संस्थाहरूमा आफ्नो धर्म संस्कार रीतिरिवाज अटेको छ चलचित्रको माध्यमबाट बाहिर लानलाई हाम्रो मुख्य सन्देश चाहिँ यही भन्न चाहन्छु यी बाध्यताबाट मुक्त हुनको लागि आम जनजाति चलचित्र कर्मीहरूको संरक्षण र प्रवर्धन गर्नको लागि चाहिँ हामीले जुन दिन जनजाति सेवा समिति लागू हुन्छ त्यो दिनसम्म चाहिँ हामीले विकास बोर्डसँग हामी अहिले कहिले विकास बोर्डले हेर्ने नजर पनि हामीमा एकदम खुला रूपले हेरिसकेका छन् पहिलाको दाजमा अहिले विकास बोर्डले चाहिँ हामी सम्मान गर्नुपर्छ जनजाति चलचित्र कर्मीहरू पनि हाम्रो देशका चलचित्र कर्मी हो भनेर जुन चाहिँ हामीले पछिल्लो समयमा हामी एकअर्कामा कसरी चाहिँ अगाडि बढ्दाखेरि पक्कै पनि जनजाति चलचित्रको माध्यमबाट आफ्नो देशको चाहिँ एउटा नाम विश्व सामु चिनाउन सक्छ भनेर हामी एकअर्कामा सहकार्य छ यति मात्र अर्कोतिर हामी के बाध्यतामा छ भने जुन खास भाषीमा बनेका चाहिँ चलचित्रहरू बराबर हामीले जुन चाहिँ राज्यले जुन कर तिरेर